हामीले जुन विगतमा उपलब्ध गरेका उपलब्धिहरू छन् त्यसको जगेर्ना गर्नुपर्ने एउटा दायित्व र कर्तव्य छ। अर्को कुरा, हामीले चाहिँ विगतको भन्दा स्ट्रङ टिमसँग खेल्नुपर्ने अर्को चुनौती छ। त्यो सबै कुरालाई मध्यनजर गरेर नेपाल भलिबलसँगले जुन रसियाको टिमसँग 10 दिन अगाडि हामीलाई यो फ्रेन्डली म्याच खेल्ने मौका प्रदान गर्यो, त्यसबाट हामीले जुन हामीसँग भएका गमी कमजोरीहरू छन् त्यसलाई हामीले यो 10 दिनको टाइम ड्युरेसन हामीले सच्याउने कोसिस गरेका छौँ। र हामीले अहिले इरान र इन्डिया भनेको झन्नै रसियाको हारिहारीको टिम हो, रसिया जतिको बलियो नभए पनि उनीहरूको जतिको रिच त छैन, तथापि उनीहरूसँग धेरै एक्सपिरियन्स छ। र अहिले घरेलु मैदानमा विगतमा इन्डियासँग खेलेको हाम्रो जुन खेल छ र इन्डिया र इरानको बिचमा पनि एसियन च्यालेन्ज कपमा एसियन च्याम्पियनसिपमा उनीहरूले खेलिरहेको छ, त्यस कारणले दुईवटा टिम पनि कहिले हार्ने र कहिले जित्ने छ। त्यस कारणले हामीले अब अहिले श्रीलङ्का इन्डिया र इरान भनेको नेपालकै हारिहारीमा हो, थोरै बहुत तलमाथि छ। त्यस कारणले हाम्रो होम ग्राउन्डमा आफ्नै दर्शकको माझमा र जुन अहिले नेपाल भलिबलसँगले 50 दिनदेखि बन्द प्रशिक्षण राखेर खेलाडीलाई जुन ट्रेनिङ गराएको छ, फ्रेन्डली म्याचको जुन चाहिँ एउटा अवसर प्रदान गरेको छ, त्यसले निश्चित रूपमा विगतको भन्दा राम्रो पर्फर्मिङ गर्छ कि भन्ने हामीलाई लागेको छ, र हामीले चाहिँ त्यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्छौँ भन्ने मलाई लागेको छ, विश्वास लागेको छ। अब हामीले चाहिँ अहिले जुन रसियासँग टिम, रसिया भनेको वर्ल्डको एउटा पावर हाउस हो भलिबलको हकमा भन्ने भनेर, रसियाको यो इतिहास पनि रसियाबाटै वर्ल्डमा भलिबल फैलिएको पनि हो, त्यस कारणले रसियाको टिम नेपालमा आउनु नै हाम्रो लागि सौभाग्य थियो। त्यसमा कसले जित्ने र हार्नेसँग हामीलाई सरोकार पनि थिएन। जुन रसियाको त्यत्रो रिससँग पनि हाम्रो खेलाडीहरूले खेल्यो र खेल प्रदर्शन गर्यो, त्यसले कन्फिडेन्स लेभल चाहिँ धेरै माथि भएको छ। र हामीले अब इन्डिया र इरानसँग खेल्दाखेरि कस्तो रणनीति अप्नाएर कुन कुन कुरालाई हामीले ध्यानमा राखेर खेल्नुपर्छ भन्ने कुरामा पनि उनीहरू मनोवैज्ञानिक रूपमा तयार छन्। त्यसले गर्दाखेरि अहिले जुन नेपालको खेलाडीहरूको मनोविज्ञान छ, विगतमा चाहिँ हामीले चाहिँ नेसनल टिममा खेल्नुपर्छ, नेसनल टिमको जर्सी लाउनुपर्छ भन्ने खालको जुन अवधारणा थियो त्यसलाई ठ्याक्कै चेन्ज गरेर अब हामीले गोल्ड मेडलै जित्नुपर्छ भन्ने खालको एउटा चाहिँ मनोविज्ञान लिएर उनीहरू कोर्टमा मैदानमा उत्रिन्छन्। र यो चाहिँ टिम फर्म गर्दाखेरि विगतको भन्दा हाम्रो ब्लकिङ लाइन अलिकति सुधार गरिएको छ, सर्भिङ र डिफेन्समा पनि अलिक सुधार गरिएको छ, सबै कुराहरूमा थोरै थोरै सुधार गरेको हुनाले विगतको भन्दा राम्रो खेल्छ कि भन्ने हामीलाई लागेको छ। र त्यसै अनुरूप हामीले सकेसम्म हामीले हाम्रो बुद्धिविवेकले भ्याएसम्म हामीले ट्रेनिङमा कुनै कसर छोडाएको छैन, र नेपाल भलिबल सङ्घले पनि मिनिमम रिक्वायरमेन्ट भनौँ न अहिले नेपालमा भएको र आफूसँग भएको साधन स्रोतलाई उपयोग गरेर चाहिँ पर्सेन्टलाई प्रभावकारी बनाउने हिसाबले हामीले प्लानिङ गरेर अगाडि बढाउँछौँ। मलाई लाग्छ यो प्रतियोगितामा हाम्रो खेलाडीले एकदमै वेल पर्फर्म गर्छ जस्तो मलाई लाग्छ, र हामी उपाधिको नजिक पनि छौँ। ठ्याक्कै हामीले उपाधि जितिहाल्छौँ भन्दा पनि हामी उपाधि जित्ने होडमा चाहिँ छौँ, त्यस कारणले गर्दाखेरि इन्डिया र इरानसँग हामी एकदमै कम्पिटै गर्न सक्दैनौँ भन्ने कुरा होइन कि, हाम्रो दर्शक, हाम्रो खेल ग्राउन्ड, खेल मैदान र हाम्रो जुन खेलाडीको जुन मनोबल बढेको छ, त्यसले गर्दा मलाई के लाग्छ भने यसपालि हामी उपाधि जित्छौँ जस्तो पनि मलाई लाग्छ।